नमस्ते. आजको भिडियोमा म हामी सबैको प्यारो र हामीलाई नभई नहुने एकदमै महत्त्वपूर्ण टपिकको विषयमा कुरा गर्न जाँदैछु र त्यो महत्त्वपूर्ण टपिक हो निन्द्रा. स्वस्थ रहन हाम्रो शरीरमा जति खानाको महत्त्व हुन्छ त्योभन्दा पनि बढी महत्त्व निन्द्राको हुन्छ. खाना, निन्द्रा र व्यायाम यी तिनवटा कुरा मिलाउन सक्यौँ भने हामी एकदमै स्वस्थ र निरोगी रहन सक्छौँ. एक रातको निन्द्रा बिग्रिनाले त्यसले भोलिपल्टको पुरै दिनलाई असर गर्न सक्छ. त्यति मात्र होइन, अब थकाइला जस्तो भइरहने, इनर्जी नभए जस्तो हुने, कुनै पनि कुरामा फोकस नहुने र साथसाथै निन्द्रा नपुगिसकेपछि हाम्रो बडीले स्ट्रेस हार्मोन कोर्टिसोल रिलिज गर्छ, जसले फेरि ब्लड सुगर लेभल हाई गराइदिन्छ. र हाम्रो जस्तो डायबिटिक कन्डिसन भएकाहरूले त झन् यो निन्द्रा नपुगाउने काम त गर्नु नै भएन. हामी जस्तोले त 6-8 घन्टाको पुरा निन्द्रा पुर्याउनै पर्छ. अब हाम्रो निन्द्राको कुरा गर्दाखेरि हामी निदाएको वखत 4 चरणबाट गुज्रेका हुन्छौँ, यानि कि 4 स्टेजेसबाट. पहिलो स्टेज भनेको अवेक स्टेज, जसलाई हामी सचेत अवस्था भन्छौँ, निदाउनु अगाडि र निन्द्राबाट बिउजेपछिको अवस्था हो. त्यसै गरी अर्को भनेको लाइट स्टेज, जसलाई प्रकाश अवस्था भनिन्छ. यो चाहिँ निन्द्रा सुरु हुने अवस्था, जसमा हाम्रो शरीरमा रहेको सबै मसल्सहरू रिल्याक्स हुन थाल्छन्, हाम्रो श्वास प्रश्वासहरू बिस्तारै स्लो डाउन हुन थाल्छ, मुटुको धड्कन पनि बिस्तारै कम हुँदै जान्छ र शरीरको टेम्परेचर पनि बिस्तारै ड्रप हुन्छ. त्यसपछिको अवस्था भनेको डिप स्टेट, जसलाई गहिरो चरण भनिन्छ. अब यो एकदमै महत्त्वपूर्ण चरण हो. यसमा चाहिँ हाम्रो बडीले ग्रोथ हार्मोनहरू रिलिज गर्छ, मसल्स र टिस्युहरूलाई रिपेयर गर्छ, ब्रेन पनि बिस्तारै स्लो डाउन हुन्छ यो बेलामा. र यस्तो अवस्थामा हामीले मान्छेलाई झस्काएर उठाइदियौँ भने मान्छे अलिक डिसओरिएन्टेड हुन्छ, उसले केही पनि चिन्न सक्दैन, अतालिन्छ. त्यसपछिको अवस्था भनेको रिम स्टेट, जसलाई चाहिँ नि स्वप्न अवस्था भनिन्छ, जसमा हाम्रो हार्ट रेट पनि इन्क्रिज हुन्छ, त्यसै गरी मान्छेहरूले सपना यही अवस्थामा देख्छन्। अब यो 4 स्टेजलाई राम्रोसँग बुझ्नको निम्ति मैले मेरो आफ्नो निन्द्राको प्याटर्नहरू रेकर्ड गरेको छु र यो सबै 3-4 दिनसम्मको यो रिडिङलाई ट्याली गर्दाखेरि म त्यति ह्याप्पी चाहिँ भइनँ. केही दिनदेखिको मेरो यो पढाइ अनि कामको व्यस्तताले गर्दा त्यति राम्रोसँग म निदाउन सकिरहेको छैन. अब यो राम्रो चाहिँ होइन, किनभने त्यसले गर्दा मेरो ब्लड सुगरमा अलिकति तलमाथि भइरहेको छ. अब यसलाई गर्ने के, कसरी सच्याउने भन्ने कुराको निम्ति चाहिँ मैले केही 1-2 उपायहरू आफूमा प्रयोग गर्न गइरहेको छु, जुन म यहाँहरूसँग चाहिँ सेयर गर्दैछु. र यो करेक्सन्स, यानि कि लाइफस्टाइलमा चेन्जेसहरू जुन मैले इम्प्लिमेन्ट गर्दैछु, त्यो चाहिँ नि मैले मेडिकल जर्नलहरू पढेर, आर्टिकलहरू पढेर, भनौँ न डक्टरहरूसँग कन्सल्ट गरेर मात्रै गर्न लागेको हो. त्यही भएर मैले देखाएको जुन उपायहरू छ त्यही नै यहाँले आफ्नो जीवनमा चाहिँ प्रयोग गर्नु होला, आफ्नो डक्टर, आफ्नो प्रोफेसनसँग सल्लाह लिनुहोला. मैले अहिले सेयर गर्न लागेको कुरा कुनै नौलो कुरा चाहिँ होइन. अब हामी सबैलाई थाहा छ नै छ र मेडिकली प्रुभन हो, हामी सबैको आफआफ्नो बडी क्लक हुन्छ, हामी सर्केडियन रिदम फलो गर्छौँ, जसको मतलब अब बिहान घाम उदाएपछि हामी उठ्छौँ, अब घाम अस्ताएपछि, अँध्यारो भइसकेपछि हामी सुत्छौँ. त्यही अनुसार बडीले डिफ्रेन्ट डिफ्रेन्ट खालको हार्मोनहरू रिलिज गर्छ. जस्तो कोर्टिसोल हार्मोनले उठ्दाखेरि त्यो रिलिज हुन्छ भने मेलाटोनिन भन्ने हार्मोन जुन चाहिँ नि बेलुका घाम अस्ताइसकेपछि रिलिज हुन्छ, जसले हामीलाई निन्द्रा लगाउँछ, डिजी बनाउँछ. अब त्यही हो, यही नै कुराहरूलाई फलो गरेर मैले चाहिँ केही परिवर्तन ल्याएको छु, जसमा चाहिँ खानपानमा सबभन्दा पहिलो कुरो म 3 चाहिँ नि कफी, चिया त्यस्तो कुनै पनि कुरा खान्न, किनभने अब क्याफेन खानाले त्यसले चाहिँ नि हाम्रो निन्द्राको प्याटर्नमा अलिकति इन्टरफेयर गर्छ. भने हामीले खाना खानुभन्दा पहिला बेलुका अब कफी खायौँ भने त्यसले फेरि न्युट्रिएन्ट, जुन हाम्रो खानाको न्युट्रिएन्ट छ, त्यसलाई अब्जर्भ गर्न चाहिँ बाधा पुऱ्याउँछ. त्यस्तै अब म सुत्नुभन्दा अगाडि, यानि कि अब म 9 सुत्छु भने 7 पछाडि म केही पनि खानेकुरा खान्न र पानी पनि पिउँदिनँ. त्यसको कारण के भने, मैले अघि नै पनि भने, हामी सुत्दाखेरि हामीले 4 स्टेज क्रस गर्नुपर्छ र यदि हामीले पानी खायौँ, खाना खायौँ र बिचमा राति उठ्नु पऱ्यो भने फेरि त्यो स्टेजेसलाई रिपिट गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो निन्द्रा पुग्दैन र भोलिपल्ट थकाइ लाग्छ. अब अर्को कुरा भनेको हामीले सुत्ने रुमको रुम टेम्परेचर. अब जुन सहरमा म बस्छु, यो डार्विन एकदमै गर्मी छ, एकदमै ह्युमिड छ, जसले गर्दाखेरि मैले चाहिँ नि अब सुत्नु अगाडि, आधा घन्टा अगाडिदेखि नै यसको
रूम टेम्परेचर मिलेसम्म म 20-24 डिग्री सेन्टिग्रेडमा मेन्टेन गर्छु. त्यसको कारण के भने रुम अब कोठा एकदमै तातो भयो ह्युमिड भयो भने चाहिँ त्यसले हाम्रो क्वालिटी अफ स्लिपमा इम्प्याक्ट गर्न सक्छ. त्यही भएर सकेसम्म चिस्याएर कोठालाई चाहिँ कुल बनाएर सुत्नु एकदमै राम्रो हुन्छ. र अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो रुमको लाइट. मैले यो कुरा थाहा पाइसकेपछि मैले चाहिँ सबै ब्राइट लाइटहरू हटाएर मैले मेरो बेडरुममा बाथरुममा डिम र वार्म लाइट राखेको छु. त्यसै गरी म मिलेसम्म सुत्नु अगाडि चिसो पानीले नुहाउँछु. चिसो भन्नाले एकदमै कठाङ्ग्रेले पानी चाहिँ होइन, र तातो पानीले किन नुहाउँदिनँ भने तातो पानीले नुहाउँदाखेरि हामी जस्तो डायबिटिक कन्डिसन भएकाहरूलाई चाहिँ ब्लड सुगर लेभल अलिकति तलमाथि हुने भएको हुनाले म तातो पानीले नुहाउँदिनँ. र चिसो यानि कि अब रुम टेम्परेचरमा रहेको पानीले नुहाउँदाखेरि चाहिँ नि निन्द्रा पनि मजाले लाग्ने भएको हुनाले चिसो पानीले नुहाउँछु. र मेरो यो स्लिपिङ प्रिपरेसन प्रोसेसमा कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरू जस्तो मोबाइल भयो, ल्यापटप भयो, अरू कुनै पनि त्यस्तो डिभाइसेसहरू म बेडरुममा चाहिँ राख्दिनँ. र यसरी नै मैले मेरो आफ्नो स्लिपिङ प्रिपरेसनको डिसिप्लिन सेट गरेको छु र यसलाई एभ्री नाइट फलो गर्छु. र मेरो बेडमा जाने समय भनेको 9 बजे हो र यो सबै एक्टिभिटिज म 9 बज्ने अगाडि नै गरिसक्छु र 9 बजे म सुतिसक्छु. जसरी मैले मेरो आफ्नो स्लिप डिसिप्लिन मेन्टेन गरेको छु त्यसै गरी मैले बिहानको मर्निङ रिचुअलको पनि डिसिप्लिन सेट गरेको छु. त्यसको निम्ति म बिहान सबैले उठ्नु पाएको छैन 6 बजे हिँड्नलाई बाहिर निक्लिन्छु. हुन त यो कुरा मैले मेरो पुरानो भिडियोमा पनि यहाँहरूसँग सेयर गरिसकेको छु. मेरो बिहान हिँड्नुको मुख्य कारण भनेको मेरो आफ्नो ब्लड सुगर लेभल र इन्सुलिनलाई रेगुलेट गर्नु हो. र अर्को महत्त्वपूर्ण कुरा भनेको सर्केडियन रिदम फलो गर्नलाई र आफ्नो बडी क्लक सेट गर्नको निम्ति. र यो सर्केडियन रिदम बडी क्लक यस विषयमा चाहिँ मैले पुरै डिटेल दिनको निम्ति यहाँहरूलाई केही लिङ्कहरू मेरो यो भिडियोमा राखेको छु. र यहाँहरूलाई इन्ट्रेस्ट भयो भने र केही जान्न इच्छा छ भने यहाँहरूले पनि रिसर्च गर्न सक्नुहुन्छ र यस विषयमा जान्न सक्नुहुन्छ. हस् त अब यही नै हो मेरो आजको इम्पोर्टेन्स अफ स्लिप, होइन, निद्रा कति महत्त्वपूर्ण छ भन्ने बारेको यो भिडियो. अब आउने हप्ता अर्को यस्तै इन्फर्मेटिभ भिडियोको साथमा आउने नै छु. तबसम्मको लागि नमस्ते.